Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Hello everyone, welcome back in my YouTube channel. This is Miss Soil. तपाईहरुमा फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुले चाहिँ कसरी हामीले विन्डोजमा वाइफाई कनेक्ट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यदि तपाईहरुसँग चाहिँ विन्डोज अपरेटिङ सिस्टम भएको ल्यापटप अथवा डेस्कटप छ र तपाईहरु चाहिँ भर्खरै ल्यापटप अथवा डेस्कटप प्रयोग गर्न सिक्नुहुँदैछ, बिगिनिङ फेजमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै हेल्पफुल हुन सक्छ। सो लेट्स बिगिन। ओके, यसको लागि तपाईहरुले चाहिँ सबभन्दा पहिले विन्डोज प्लस बी सँगै प्रेस गर्नु होला। Taskbar pane, user promoted notification area. ओके, यस्तो हालको तपाईहरु इन्टरफेसमा आइपुग्नुहुन्छ। यहाँनिर तपाईहरुको जे पनि अनाउन्स गर्न सक्छ, जस्तै तपाईहरुको विन्डोज 11 छ भने सो हिडन आइकन भन्न सक्छ हैन। त्यसैगरी यदि तपाईहरुले प्रिभियसली जुन ठाउँमा आफ्नो कर्सर राख्नु भएको छ त्यो ठाउँको जे छ त्यहाँनिर त्यही भन्न सक्छ। जस्तै क्लक यति टाइम भन्न सक्छ अथवा नेटवर्कको के भन्न सक्छ, त्यहाँ भएको नोटिफिकेसनमा के रन भइरहेछ त्यो के भन्न सक्छ। सो डजन्ट म्याटर। तपाईहरुले चाहिँ अब राइट एरो गर्दै OBS 28 not connected. simply No connections are available button. not connected, no connection are available भन्ने यो जुन बटन छ यसमा चाहिँ तपाईहरुले इन्टर गर्नु होला। तर तपाईहरुले चाहिँ एउटा जानकारी गराउन चाहन्छु कि वाइफाई तपाईहरुको यदि अलरेडी अन छ भने not connected, connection are available भन्छ है त। सो यो दुईटामा जुनसुकै पनि भन्न सक्छ। सो त्यसमा चाहिँ तपाईहरुले सिम्पली इन्टर गर्नु होला है। Network connections window, airplane mode button off. ओके, तपाईहरुले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर Wi-Fi सिम्पली button off. यो शिफ्ट प्लस ट्याप गर्नु होला अनि तपाईहरु वाइफाई बटन अफ भन्ने ठाउँमा पुग्न सक्नुहुन्छ। स्पेशली Space Wi-Fi button on. वाइफाईलाई अन गर्नु होला है त। त्यसपछि तपाईहरुले चाहिँ ट्याप गर्नु होला। Airplane mode button off. फेरि पनि एकचोटी ट्याप गर्नु होला। Computer room secured. Signal 4 out of 4 bars, 1 of 4. ओके, यहाँ तपाईहरुको वाइफाई को लिस्ट यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुको वरिपरि जति पनि वाइफाईहरु छ त्यो लिस्ट देख्न सक्नुहुन्छ। यहाँनिर कुन चाहिँ वाइफाई हो त्यसमा चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। यो वाइफाई को लिस्टको वाइफाईहरुको नामहरु हेर्न एक्सेस गर्नको लागि चाहिँ डाउन एरो अप एरो युज गर्न सक्नुहुन्छ। जस्तै म डाउन एरो प्रेस गर्दै छु। All Wi-Fi secured. All Wi-Fi secured. Signal 4 out of 4 bars. यहाँनिर थुप्रो वाइफाईहरु देखाएको छ। जस्तै म यहाँनिर चाहिँ हल वाइफाई कनेक्ट गरेर देखाउन गइरहेको छु तपाईहरुको लागि। All Wi-Fi secured. यो हल वाइफाई रहेको छ। सो जुन वाइफाई तपाईहरुको हो यो वाइफाई को नाममा सुरुमा अप एरो डाउन एरोले कर्सर ठ्याक्कै त्यहाँनिर त्यो नाममा पुर्याउनु होला। त्यसपछि इन्टर गर्नु Connect होला। automatically checkbox checked. कनेक्ट अटोमेटिकली यो चेक बक्स चेक रहेको छ, यसलाई चेकै छोड्दिनु होला। जुन बेला तपाईहरुको वाइफाई को रेन्ज भएको ठाउँमा आइपुग्नुहुन्छ हैन, त्यहाँनिर तपाईको यदि वाइफाई अन छ भने अटोमेटिकली कनेक्ट हुन्छ। ट्याप गर्नु होला। Connect button. कनेक्ट बटन भनेको छ, यसमा इन्टर गर्नु होला। Enter the network security key. Edit. ओके, नेटवर्क सिक्युरिटी की भनेको तपाईको वाइफाई को पासवर्ड यहाँ टाइप गर्नु होला। जस्तै म टाइप गर्छु। Hidden. ओके, मैले यहाँनिर वाइफाई को पासवर्ड टाइप गरिसके। सिम्पली टाइप गर्नु होला। Next button. ओके, नेक्स्ट बटनमा इन्टर गर्नु होला। Cancel button. ओके, यो All चाहिँ Wi-Fi यहाँनिर connected. Secured. Signal 4 out of 4 bars, 1 of 6. Selected. फाइनली हाम्रो चाहिँ यहाँनिर अल वाइफाई कनेक्टेड भनेर देखाइसकेको छ। हाम्रो यो कनेक्ट भइसकेको छ। यसरी नै तपाईहरुले चाहिँ अन्य विभिन्न वाइफाईहरु पनि कनेक्ट गर्न सक्नुहुन्छ। जस्तो Taskbar pane. फेरि म यहाँनिर All Wi-Fi internet access button. जब तपाईको वाइफाई कनेक्ट हुन्छ अनि तपाईले विन्डोज बी गरेर राइट एरो गरिसक्नुभएपछि तपाईहरुको वाइफाई को नाम भन्छ अनि All Wi-Fi internet access. इन्टरनेट एक्सेस भनेर देखाउँछ। यदि भनेपछि तपाईहरुको वाइफाई कनेक्ट भएछ भनेर बुझ्न सक्नुहुन्छ। ओके, तपाईहरुले यसरी वाइफाई को पासवर्ड टाइप गरिसकेपछि तपाईहरुले सिम्पली टाइप गर्दै जुन नेक्स्ट बटनमा इन्टर गर्नुहुन्छ। इन्टर गरिसकेपछि तपाईहरुले त्यहाँनिर एउटा प्रम्प्ट आउन सक्छ हैन। त्यहाँनिर त्यो प्रम्प्टमा चाहिँ तपाईले चाहिँ
ट्याबले चाहिँ यस अर नो के गर्ने हो त्यहाँनिर पुगेर चाहिँ इन्टर गर्नु होला अनि त्यसपछि तपाईहरुको अटोमेटिकली कनेक्ट हुन्छ है त मेरो चाहिँ यो किन देखाएन भने मैले धेरै पटक कनेक्ट डिस्कनेक्ट गर्ने भएको हुनाले चाहिँ यो मेरो अहिले नदेखाएको हो सो अनि तपाईको त्यहाँनिर यस अर नो जे गर्नुभयो भने अटोमेटिकली कनेक्ट हुन्छ है त यसरी सो तपाईहरुले चाहिँ यसरी आफ्नो विन्डोजमा चाहिँ सजिलै तरिकाले वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ यो भिडियो मन पर्यो भने लाइक कमेन्ट तथा साथीहरुमा शेयर गर्न नबिर्सनु होला साथै यस्तै इन्फर्मेटिभ टेक ट्युटोरियल आगामी दिनमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपाललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकन दबाई अलमा राख्न नबिर्सनु होला ताकि हामीले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले हेर्न पाउन सक्नुहुन्छ र भिडियो हेरेर नलेज गेन गर्न सक्नुहुन्छ साथै हामीलाई टिकटक टेलिग्राम च्यानल र फेसबुक पेजमा पनि फलो गर्नु होला थप जानकारीका लागि सो आजको यस भिडियोमा यति नै थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो हैव अ ग्रेट डे